भन्दा पहिला यहाँहरूले ब्राउजर खोल्नुहुनेछ र त्यस पछाडि यसको हाम्रो जुन हजुरको आइडी पासवर्ड हैन आइडी पासवर्ड हालेर जानुहुनेछ। मैले यसको बारेमा हजुरहरूलाई डिस्क्राइब गरिनँ किनभने हजुरहरूले आफ्नो विद्यालयको एन्ट्री गरि नै हाल्नुहुनेछ। मैले बाइ मिस्टेकली अर्को विद्यालयको खोलेको रहेछु, मैले हाम्रै खोलेँ। अब हेर्नुहोस् त हामी के गर्छौँ भने सबैभन्दा पहिला यहाँनिर एक्जाम सेक्सन छ। यो एक्जाम सेक्सन हामी किन प्रयोग गर्छौँ भने हामीले विद्यालयमा पठन पाठन हैन भइसके पछाडि चाहे त्यो फिजिकल होस् चाहे अनलाइन क्लास होस् विद्यार्थीहरूको रिजल्ट पब्लिसका लागि हामीले के गर्छौँ त एक्जाम सेक्सनको प्रयोग गर्छौँ। एक्जाम लिनका लागि पनि अनलाइन एक्जाम लिनलाई ई क्लासरुम हो भने ई क्लासरुमबाट लिएको एक्जामलाई चाहिँ अब हामीले मार्कसिटहरू बनाउनु पर्ने हुन्छ वा पब्लिस गर्नुपर्ने हुन्छ। फिजिकल क्लास लाग्दाका अवस्थामा होस् त्यो कुराहरूलाई चाहिँ व्यवस्थित गर्नका लागि हामी के गर्छौँ त एक्जाम सेक्सनको प्रयोग गर्छौँ। अब यसमा एडमिनका तर्फबाट एड एक्जाम, यो एड एक्जाम चाहिँ जहिले पनि एडमिनले बनाउनुहुन्छ, अरूले बनाउनुहुन्न। अनि त्यो एडमिनले बनाउँदा चाहिँ त्यो एक्जामको प्रकार कस्तो हो हैन त्यो कुरालाई जस्तै उदाहरणको लागि यहाँ एउटा नर्मल छ। यो नर्मल चाहिँ हामीले कतिखेर प्रयोगमा गर्छौँ भने जस्तै फर्स्ट टर्मिनल एक्जाम नर्मलमा हुन्छ, सेकेन्ड टर्मिनल एक्जाम पनि नर्मल हुन्छ, थर्ड टर्मिनल पनि हाम्रो के हुन्छ नर्मलै हुन्छ। प्राय हाम्रो सबै एक्जाम के हुन्छ नर्मलमै हुन्छ हैन। अनि जब हामी फाइनल रिजल्ट निकाल्छौँ नि कम्बाइन गर्ने त्यो बेलामा मात्रै हामीले कम्बाइन्ड एक्जाम युज गर्ने। कम्बाइन्ड एक्जाम भनेको चाहिँ फर्स्ट टर्मिनलबाट सेकेन्डबाट थर्डबाट कति प्रतिशत ल्याएर चाहिँ हामीले रिपोर्ट एग्रिगेट बनाउने हो, त्यसका लागि हामीले बनाउँछौँ कम्बाइन्ड एक्जाम। अनि अर्को जेनरल इभ्यालुएसन भन्ने छ। यो जेनरल इभ्यालुएसन भनेको चाहिँ विद्यार्थीहरूको चाहिँ हामीले मूल्याङ्कनका आधारमा हैन परीक्षण गरिरहन्छौँ त्यसका लागि हो र सेलेक्टिभ पनि सेम हो। अहिले हामी के चलाउँछौँ त हामी नर्मल एक्जाम चलाउँछौँ। जस्तै आज म यहाँहरूलाई देखाउनको लागि एउटा नर्मल एक्जाम को नाम जस्तै के गर्छु भन्नुहुन्छ भने लोटस एक्जाम लेखेँ फर एक्जाम्पल। मैले हजुरलाई देखाउन गइरहेको छु है त किनभने यहाँ एक्जामको लिस्टमा अरू एक्जामहरू धेरै भएको हुनाले गर्दा हजुरहरूलाई आज मैले चाहिँ लोटस एक्जाम भनेर एउटा डेमो देखाउन गइरहेको छु। लोटस एक्जाम नाम दिने अनि सबमिट गरिदिने हामीले नर्मलमा चुज गरेका छौँ। अब हामी के गर्छौँ भने एक्जाम पछाडि यहाँनिर हेर्नुहोस् त हामी एकैचोटि अब यो एड एडिट मार्क्स छ अनि फेरि एड एक्जामभित्रै एड एक्जाम डिटेल छ। हामीले एक नम्बरमा के गर्यौँ एक्जामको नाम क्रिएट गर्यौँ। अब 2 नम्बरमा गएर एड एक्जाम डिटेलमा जान्छौँ अनि यहाँ एक्जामको नाम चुज गरौँ हामी लोटस एक्जाम भन्ने छ। त्यस पछाडि म यहाँहरूलाई क्लास 9 को देखाउन गइरहेको छु किनभने टिचरले पनि कसरी गर्नुहुन्छ त्यो कुराहरू पनि हजुरलाई मैले देखाउनु पर्ने छ। हामी के गरौँ भने क्लास 9 को बनाऊ। अब 9 क्लासमा कुन सब्जेक्ट हुन्छ त यदि हजुरले रुटिन बनाउनु भएको छ भने सब्जेक्ट्स फ्रम क्लास रुटिन गरिदिनुहोस्। ठ्याक्कै 9 क्लासमा जुन सब्जेक्ट पढाइ हुन्छ त्यो मात्रै आउँछ, अरू आउँदैन। हेर्नुहोस् है यदि हजुरले सब्जेक्ट फ्रम क्लास रुटिन गर्दा यदि क्लास रुटिन बनाउनु भएको छ भने के हुन्छ त 9 क्लासमा जुन सब्जेक्ट छ त्यो मात्रै आउँछ। हेर्नुहोस् त ठ्याक्कै त्यति आइदियो नि, अरू आइदिएन। अघि धेरैवटा थियो हैन। अब नेपालीको फुल मार्क्स कति त एकछिनको लागि 50, पास मार्क्स कति मैले लेखेँ 25। हेर्नुहोस् है इङ्ग्लिसको पनि 50, त्यसै गरी यसको 25, त्यसै गरी यसमा गएर हामी 50 फेरि 25 गरौँ। जुन सब्जेक्ट हुन्छ त्यसको गरौँ है। मैले फर एक्जाम्पल यहाँ यो 9 क्लासको चाहिँ पुरै गरेर देखाउँछु हजुरहरूलाई। अब यहाँ प्रश्न उठ्न सक्छ कम्प्युटरको मैले के गरेँ त टोटली राखेँ तर होइन यसमा चाहिँ हजुरको 30 चाहिँ थ्योरी अनि 20 प्र्याक्टिकल हुन्छ भने त्यो पनि गरिदिनु होला। यसमा हामी गर्न सक्छौँ हैन। अब यति गरेर जब हामीले सबमिट गर्छौँ नि यति काम गरे पछाडि मात्रै टिचरहरूले के गर्न सक्नुहुन्छ मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। यसको अर्थ जबसम्म हामीले एड एक्जाम डिटेल फुलफिल गर्दैनौँ तबसम्म सर म्यामहरूले के गर्न सक्नुहुन्न मार्क्स इन्ट्री गर्न सक्नुहुन्न। अब यो त भयो मार्क्स इन्ट्री गर्नलाई कसरी रेडी गर्ने भन्ने कुरा। हेर्नुहोस् है जब हजुरले यति काम गरिसक्नु अब यो एड एडिट मार्क्समा जानुभयो भने नि हेर्नुहोस् है त एड एडिट मार्क्समा गएँ म। अब यहाँनिर गएर लोटस एक्जाम चुज गरेँ क्लास 9
त्यस पछाडि सेक्सनमा ए सेक्सन अब हेर्नुहोस् त विद्यार्थीको नाम पनि आइदियो कम्प्युटर इङ्ग्लिस सबै सब्जेक्टको मार्क्स हाल्ने ठाउँ आयो हजुर एडमिन भएका हुनाले गर्दाखेरि यहाँ सम्पूर्ण कुराहरू देख्नुहुन्छ तर टिचरले हो भने के हुन्छ त ठ्याक्क उहाँले आफ्नो मात्रै हेर्न पाउनुहुन्छ अरू हेर्न पाउनुहुन्न र अरूको मार्क्स इन्ट्री पनि गर्न सक्नुहुन्न क्लिक गर्दा यहाँ तीनटा अप्सन छ एउटा एक्जाम लिस्ट छ एउटा 8 अब यहाँ टिचरले चाहिँ कसरी मार्क्स इन्ट्री गर्नुहुन्छ त हामी त्यतातिर पनि जाउँ है त जस्तै उदाहरणको लागि अब टिचरले कसरी मार्क्स इन्ट्री गर्नुहुन्छ त्यो कुरा हजुरलाई देखाउँछु सबैभन्दा पहिला वेदगुरु खोल्नुहुन्छ मोबाइलमा उहाँहरूले वेदगुरु खोलिसके पछाडि यहाँनिर उहाँहरूले चाहिँ रिजल्ट भन्ने हेर्नुहुन्छ हेर्नुहोस् है त यहाँ रिजल्ट्स देखिरहनु भएको छ रिजल्ट्समा क्लिक गर्ने अनि उहाँले कति क्लासको मार्क्स इन्ट्री गर्नुहुन्छ जस्तै मैले फर इक्जाम्पल 9 को मैले पनि एडमिनै चलाइरहेको छु अनि सेक्सन ए गरेँ अब एक्जामको नाम हामी चुज गर्छौँ लोटस एक्जाम भनेर अब सबमिट गरौँ हेर्नुहोस् त यसरी के हुन्छ त सब्जेक्ट अब मैले चाहिँ नेपाली अप्सनल म्याथ्स सोशल स्टडिज कम्प्युटर र म्याथमेटिक्सको एक्सेस पाएको रहेछु यो सब्जेक्टको मार्क्स इन्ट्री गर्न सक्ने भएँ होइन यदि मैले चाहिँ 9 क्लासको नेपाली मात्रै पढाउँथेँ भने अब नेपालीको मात्रै मार्क्स हाल्ने ठाउँ आउँथ्यो अरू आउँदैन थियो अब यहाँ मार्क्स हाल्छु हेर्नुहोस् है त जस्तै 50 मा 35 45 48 42 त्यसै गरी टिचरले हाल्नुभएको म हजुरलाई देखाउन गइरहेको छु यसरी अब टिचरले हालेर सबमिट गर्ने बित्तिकै के हुन्छ त यो हजुरकोमा अब अटोमेटिकल्ली यहाँनिर हजुरले आउँछ जस्तै यसलाई रिफ्रेस गरौँ यसलाई रिफ्रेस गरौँ अनि हामी एक्जामको नाम चुज गरौँ क्लास 9 सेक्सन ए मा जाउँ हामी हेर्नुहोस् त यहाँ मार्क्स आइसकेको छ यसरी सरहरूले मार्क्स इन्ट्री गर्ने बित्तिकै यहाँ के हुन्छ मार्क्स पनि आएर बस्छ अब यो त रह्यो सामान्य एक्जामको बारेमा अब हामीले क्लास 11 को रिजल्ट निकाल्नु छ एनईबी को फर्मेटमा त्यसका लागि हामीले के गर्ने भन्दाखेरि हामीले गर्ने सेम हो कहाँ जाने भन्दा एक्जाममा जाने त्यस पछाडि यो एड एक्जाम भनेर लेख्नु भएको छ यहाँ जाने अनि हामी एक्जामको नाम दिन्छौँ जस्तै मलाई लाग्छ एनईबीले निकाल्ने एक्जामको फाइनल एक्जामिनेसन भन्ने हुन्छ जस्तो लाग्छ है उसको रिपोर्ट हैन त्यो उसमा फाइनल एक्जामिनेसन लेखौँ यसलाई सबमिट गरौँ यो अलरेडी रहेछ फाइनल एक्जामिनेसनको अब हामी एड एक्जाम डिटेलमा जाउँ अनि एक्जामको नाम चुज गरौँ अब हामी फाइनल एक्जामिनेसन हेर्नुहोस् है फाइनल एक्जामिनेसन अलरेडी डन पक्नुहोस् है फाइनल एक्जामिनेसन चाहिँ यसले डन भन्यो ठिक छ म कुनैबाट हजुरलाई देखाउँछु जस्तै उदाहरणको लागि मैले के गरेँ त फाइनल एक्जामै चुज गरेँ त्यस पछाडि हामी जाउँ क्लास 11 को लागि किनभने हामीले 11 क्लासको बनाउनु छ 11 मा जाउँ हैन 11 क्लास गर्यौं अब 11 क्लासमा हामी यदि म्यानेजमेन्ट हो भने म्यानेजमेन्ट चुज गर्छौं साइन्स हो भने साइन्स चुज गर्छौं हाम्रो जुन क्लास छ हामी त्यो चुज गर्छौं र त्यस पछाडि हामी के गर्छौं भने यहाँनेरि जति पनि सब्जेक्टहरु छन् सब्जेक्टहरुमा पहिले हामी के गर्छौं त क्रेडिट आवर यहाँ हेर्नु है जस्तो थ्योरी प्र्याक्टिकल भन्ने जुन छ यो हजुरकोमा आएको हुँदैन यसका लागि चाहिँ हजुरले के गर्नुपर्छ त यो रिजल्ट टाइपलाई चाहिँ एनएबी गर्दिनु होला हैन यसलाई एनएबी गर्दिने अनि तल गएर सबमिट गर्दिने सबैभन्दा पहिला सबमिट गर्दिनुस् अब यो सबमिट गर्ने बित्तिकै हजुरलाई के हुन्छ भन्नुहुन्छ भने म यहाँनेरि ठीक छ सब्जेक्ट लोडिङ हुँदैछ हाम्रो डेमो भएर धेरै लामो छ यसमा अब हेर्नु त सब्जेक्ट कोड अनि थ्योरी क्रेडिट आवर प्र्याक्टिकल क्रेडिट आवर आयो नि हैन अब यही अनुसार हजुरले हाल्नुहुन्छ अब टिचरले मार्क्स हाल्ने वा आफूले मार्क्स हाल्नको लागि पनि के गर्नुपर्छ त यो कुराहरु फुलफिल गर्नुपर्छ म हजुरलाई जस्तै उदाहरणको लागि म्याथमेटिक्सको उदाहरण देखाउँछु अब म्याथमेटिक्सको सब्जेक्ट कोड चाहिँ 204 उदाहरणको लागि यो कति हो मलाई थाहा छैन हैन 204 हाले मैले अनि यसको थ्योरीको क्रेडिट आवर चाहिँ 1.5 रहेछ फर एक्जाम्पल यो हाले मैले अब यसको कतिमा पास हो जस्तै 100 मा मैले पास मार्क्स कति गर्ने त 80 गरे त्यसैगरी कम्प्युटर साइन्सको यहाँ जाउँ कम्प्युटर साइन्सको 201 हो फर एक्जाम्पल है यो चाहिँ एक्ज्याक्ट हुन्छ भन्ने छैन 1.25 र प्र्याक्टिकलको 1.26
त्यस पछाडि यसको थ्योरी मार्क्स भनेको मैले 75 अनि 25 र यसको 30 र यसको 12 यति गरेँ भने अब यही तरिकाले हामीले के गर्नु पर्यो त सबै सब्जेक्टको त्यो क्लासमा हामीले जुन क्लास चुज गरेका छौँ त्यो क्लासमा कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ चाहे त्यो अप्सनल होस् चाहे कम्पलसरी होस् हामीले सबै गर्छौँ हैन अप्सनलको पनि गर्छौँ कम्पलसरीको पनि गर्छौँ अनि यसरी एड गरिसकेपछि हामी कहाँ जान्छौँ त तल गएर सबमिट गर्दैछौँ यस पछाडि अब बल्ल हामीले के गर्ने हो मार्क्सहरू हाल्न मिल्छ जस्तै हेर्नुस् त यहाँनेर एड एडिट मार्क्समा जाउँ एड एडिट मार्क्समा गइसकेपछि हामी के गर्छौँ त एक्जामको नाम चुज गर्छौँ अनि क्लास जस्तै म 11th क्लास त्यस पछाडि सेक्सन ए गरौँ अब हेर्नुस् त अघि मैले जम्मै दुईटा सब्जेक्टको हालेको थिएँ अब हामीले यहाँ मार्क्स हाल्न सक्छौँ जस्तै म मार्क्स पनि हालिदिन्छु 72 22 यसमा 89 75 20 95 98 यसमा पनि मार्क्स हाल्छु म यो चाहिँ हुन चाहिँ टिचरहरूले हाल्नुहुन्छ तर यो मलाई लाग्छ 11 को एडमिनकै तर्फबाट वा प्रशासनबाट कसरी इन्ट्री गर्नुहुन्छ त्यो भएको हुनाले गर्दा मैले हजुरहरूलाई यसरी देखाइरहेको छु ल यति गरेर जब हामीले सबमिट गर्छौं हैन यहाँ सबमिट गर्ने ठाउँ छ अब सबमिट गरिसके पछाडि यो विद्यार्थीहरुको के भयो त एनईबी को फर्मेटमा हाम्रो रिजल्ट तयार भयो अब त्यो कसरी हेर्ने भन्नुहुन्छ भने स्टुडेन्ट्समा जाउँ स्टुडेन्ट लिस्ट हामी यहाँबाट क्लास चुज गरौँ अब हामी क्लास 11 चुज गरौँ सेक्सन ए गरौँ अब यहाँ हेर्नुस् त हामीले कुन विद्यार्थीको हेर्ने हो हामी यहाँबाट हेर्न सक्छौं जस्तै म विवेक प्रसाईको हेर्छु विवेक प्रसाईमा क्लिक गर्छु अनि यहाँ माथि रिजल्ट भन्ने छ हेर्नुस् है यहाँ नेरी रिजल्ट छ रिजल्टमा जाउँ अब हामी एक्जामको नाम चुज गर्छौं हामीले के एक्जाम लेखेका थियौं त्यो चाहिँ हामीलाई याद हुनुपर्छ त्यसपछि हामी जहिले पनि मलाई लाग्छ ग्रेडमा एनईबी कै गरौँ न त हैन सु गर्दियौ हेर्नुस् त ठ्याक्कै अब एनईबी को फर्मेटमा आएको छ यहाँ नेरी हेर्नु देख्नु पनि हैन अब यदि यहाँ नेरी हामीले यहाँ हेर्नुस् है यहाँ चाहिँ यदि हामीले के गरेका थियौं भन्नुहुन्छ भने रजिस्ट्रेसन नम्बर हालेका थियौं भने यहाँ रजिस्ट्रेसन नम्बर पनि आउँथ्यो हामीले त रजिस्ट्रेसन नम्बर हालेको छैन नि त यो रजिस्ट्रेसन नम्बर त हामीले हालेको हुनु पर्यो हाले पछाडी मात्र यहाँ नेरी आउँछ यसरी हामीले एनईबी को फर्मेटमा पनि के गर्न सक्छौं भन्दा रिजल्ट क्रिएट गर्नलाई सक्छौं त्यसपछि एक्जाममा एडिटेड मार्क्स को भइहाल्यो एडिटेड मार्क्स ओल्ड मार्क्स एडिट गर्ने नै हो हैन त्यसैगरी एटेन्डेन्स को मार्क्सहरु हामीले यहीबाट हाल्न सक्छौं एटेन्डेन्स को मार्क्स पनि यदि हाल्दिन्छौं भने हामीले त्यहीबाट गर्ने हो जस्तै हामी यसो गरौँ क्लास एक्जाम ओहो हामीले गरेका थिएनौं कि क्या एक्जाम मैले बनाएर चाहिँ यसको ठीक छ हजुरले यो पनि यहीबाट हाल्न सक्नुहुन्छ हामीले त्यति यो नहोला अर्को सेलेक्टिभ रिमार्क्स हामीले चाहिँ यो के गर्न सक्छौं त सेलेक्टिभ रिमार्क्स पनि हाल्न सक्छौं जस्तै म लोटस एक्जाम के हजुरलाई देखाउँछु 9 क्लासको है त अघि मैले 9 क्लासको बनाएको थिएँ सेक्सन ए को जाउँ हामी अब यो विद्यार्थीहरुलाई के रिमार्क्स दिने हो हामीले यही दिन सक्छौं के हेर्नुस् त जस्तै कोड के दिने जस्तै एक्सनको लागि मैले बी प्लस चुज गरे भने बी प्लस भनेको के रहेछ डुइङ गुड रहेछ हैन अब यो चाहिँ हामीलाई थाहा हुनु पर्यो के हो भन्ने कुरा चाहिँ जस्तै म ए प्लस गरे एक्सलेन्ट यु आर डुइङ भेरी फाइन किप इट अप यस्तो कुराहरु रहेछ अब यो कुराहरुलाई हजुरले डिफल्ट गर्दिनु भयो भने त यहाँ हालेको कुरा गइ पनि हाल्छ त्यस्तो गाह्रो पनि हुँदैन लगभग हामीले चलाउने यिनेरी नै हुन् हैन सेलेक्टिभ रिमार्क्स भयो स्टुडेन्ट स्पेसिफिक रिमार्क्स राख्न सक्छौं हामीले सब्जेक्टको पनि राख्न सक्छौं अनि म्यानुअल एटेन्डेन्स यो म्यानुअल एटेन्डेन्स भनेको के हो भने हामीले प्रत्येक एक्जामको रिपोर्ट कार्ड निकाल्दा चाहिँ उनीहरु स्कुल कति दिन लाग्यो र कति दिन आए भन्ने कुराहरु हो त्यसका लागि हामीले पहिले के गर्नुपर्छ त हामीले एकैचोटी यो म्यानुअल एटेन्डेन्स हाल्न सक्दैनौं यसका लागि हामीले अलिकति सेटिङ मिलाउनु पर्छ जस्तै एड एक्जाममा जाउँ हामी अनि एड एक्जाम डिटेलमा जाउँ यहाँ नेरी हामी एक्जामको नाम चुज गरौँ जस्तै लोटस एक्जाम अनि मैले क्लास 9 को बनाएको थिएँ सेटिङ अघि 9 क्लास चुज गरे अब हेर्नुस् त यति गरिसकेपछि यहाँ नेरी अप्सन छ यहाँ के भन्छ हेर्नुस् है
युज डेली एटेन्डेन्स भन्छ। यदि हामीले युज डेली एटेन्डेन्स गर्ने, यदि हामीले पेदगुरुबाटै विद्यार्थीको एटेन्डेन्स लिइरहेछौँ भने कुन मितिदेखि कुन मितिसम्मको हामी यहाँ चुज गर्दैछौँ होइन। हामीले यहाँबाट कुन मितिदेखि कुन मितिसम्मको चुज गरेर चाहिँ सबमिट गऱ्यौँ भने हुन्छ। अनि हामीले यो सेटिङ गर्दै गर्दाखेरि पब्लिसमा नो नै गर्छौँ र एडिटमा यस गर्छौँ। तर जुन बेला हामी रिजल्ट पब्लिस गर्छौँ त्यो बेला यस गर्छौँ अनि रिजल्ट क्यान एडिटलाई चाहिँ फेरि नो गर्छौँ होइन। अनि यहाँनिर हामी के गर्छौँ, इन्क्लुड प्रिभियस एक्जाम, कुनै एक्जाम अगाडिको पनि इन्क्लुड गर्ने त होइन, हामी गर्दैनौँ। रिपोर्ट कार्ड इस्यु डेट कहिलेको इस्यु डेट होस् चुज गर्छौँ। त्यस पछाडि रिमार्क्समा हामी के लेख्ने हो विद्यार्थीहरूको लागि होइन, प्रायः हामी सिस्टममा जे छ बाई डिफल्ट नै चुज गर्छौँ होला, डिफल्ट रिमार्क्स। त्यस पछाडि रिजल्टको टाइप भनेको हाम्रो नर्मलै हुन्छ, एग्रिगेट सेमिस्टर होइन, हाम्रो डिफल्टै गर्ने हो। यदि एनइबी हो भने एनइबी गरौँ अनि हामीले सबमिट गर्छौँ। यति सबमिट गरिसकेपछि बल्ल हामीले के हाल्न मिल्छ त, एटेन्डेन्स हाल्न मिल्छ। उदाहरणको लागि म यहाँ हजुरलाई एउटा एटेन्डेन्सको देखाउन गइरहेको छु। जस्तै हामी के गरौँ भने कहिलेदेखिको गरौँ भने अहिले अगस्त हो, मे अप्रिलदेखि गरौँ न त है। अप्रिल 1 देखि अगस्त 26 अप्लाई। अब यसलाई गएर म सबमिट गर्छु। अब मैले बल्ल यति गरिसकेपछि मेनुअल एटेन्डेन्स हाल्न मिल्छ, नभए मिल्दैन थियो। अब हामी के गर्छौँ त, यहाँनिर गएर मेनुअल एटेन्डेन्समा जान्छौँ। त्यस पछाडि एक्जामको नाम चुज गर्छौँ, हामी क्लास चुज गर्छौँ, सेक्सन चुज गर्छौँ, प्लिज इट अपरेटिङ डेज फर्स्ट हामीले हालेनौँ र अहिले भर्खरै हाले जस्तो लाग्छ मलाई त। ओहो, स्कुल कति दिन लाग्यो भन्ने कुरा हाल्नु पऱ्यो, पक्नुहोस् है। यसरी हाम्रो अलिकति पनि सेटिङमा प्रब्लम आयो भने यहाँ हुँदैन। यसको लागि के गर्ने, फेरि एक्जाममै गएर हामी के गर्छौँ त, स्कुल कति दिन लाग्यो भनेर पनि खुलाउनु पऱ्यो नि त। मेनुअल थियोमा अटो हो भने त अटो गरिहाल्थ्यो यसले होइन। पक्नुहोस् है, म फेरि देखाउँछु तपाईँलाई। स्कुल कति दिन लाग्यो जम्मा यहाँ लेखिदिउँ। यहाँनिर हेर्नुहोस् त, हामी यसलाई युज म्यानुअल एटेन्डेन्स गरिदिउँ अनि स्कुल जम्मा कति दिन लाग्यो। यो चाहिँ अटोमा रहेछ, मैले हजुरलाई अटोबाट गरिरहेको छु अघि, त्यो म्यानुअलमा काम गर्दैन युज डेली एटेन्डेन्स। जस्तै यसमा 95 दिन स्कुल लाग्यो फर इक्जाम्पल है त। अब हाम्रो स्कुल के हो त, यो एक्जाम हुन्जेलसम्म जम्मा 95 दिन मात्र स्कुल लागेछ। अब हामीले कुन कुन विद्यार्थी कति दिन आयो हामीले मेनुअल गर्ने भयौँ भने बल्ल मेनुअल एटेन्डेन्समा जाउँ। त्यस पछाडि एक्जामको नाम चुज गरौँ हामी। त्यस पछाडि यहाँनिर गएर क्लास पनि चुज गरौँ, हामीले 9 को मात्रै बनाएको छ। सेक्सन ए गरौँ। अब हेर्नुहोस् त, जम्मा 95 दिन स्कुल लागेछ, विद्यार्थी कति दिन आए हामी यहाँ हालिदिउँ। अब यसलाई होइन, यति गरेर हामी सबमिट गऱ्यौँ। यसरी हामीले के गर्न सक्ने रहेछौँ, मेनुअल एटेन्डेन्स पनि हाल्न सक्ने रहेछौँ। त्यस पछाडि सब्जेक्टको एटेन्डेन्स, यदि हामी सब्जेक्टको एटेन्डेन्स गर्छौँ भने सब्जेक्टको पनि एटेन्डेन्स गर्न मिल्छ, यसमा नमिल्ने चाहिँ होइन। हामी क्लास 9 के गरौँ न, सेक्सन ए गरिदिउँ। अब यहाँनिर हालिदिउँ कि हामीले एटेन्डेन्स डिसिप्लिनको के छ यहाँनिर हामी हालिदिउँ। जस्तै एकछिनको लागि यसरी हामी के गर्यौँ, सबमिट गरिदिउँ। हाम्रो सब्जेक्टको पनि भयो, एउटा सब्जेक्ट भयो, यहाँनिर अरू सब्जेक्ट पनि चुज गरेर हामीले एटेन्डेन्स गर्न सक्छौँ। त्यस पछाडि हाम्रो यसमा छ अल रिपोर्ट कार्ड। हामीले बनाइसकेको कुराहरूलाई अल रिपोर्ट कार्डबाट हामी हेर्न सक्छौँ। एक एकवटा हेर्ने अघि मैले हजुरलाई देखाइसकेको छु होइन। अब यसमा 9 चुज गरिदिउँ अनि यहाँनिर गएर सेक्सन ए गरिदिउँ, रिजल्ट ग्रेड एन्ड मार्क्स गरौँ। यसरी हाम्रो के हुन्छ त, प्रत्येक विद्यार्थीको हामीले यहाँबाट मार्क्स पनि हेर्न सक्छौँ। मैले एउटाको मात्रै मार्क्स हालेको थिएँ नि त, त्यो भएर यसरी आइदिरहेछ। हेर्नुहोस् त, वर्किङ डेज कति, प्रेजेन्ट डेज कति, सबै कुराहरू आइरहेछ विद्यार्थीहरूको। त्यस पछाडि अप्सनल लेजर, यसमा अप्सनल लेजर पनि रहेको छ, हजुरले यो पनि हेर्न सक्नुहुन्छ यसबाट। हेर्नुहोस् त, यसरी
हजुरले यहाँबाट के गर्न सक्नुहुन्छ, लेजर जसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ र डाउनलोड गर्न पनि सक्नुहुन्छ। त्यस पछाडि यसमा अर्को छ मोबाइल एप सेटिङ। अब यो मोबाइल एप सेटिङ भनेको चाहिँ हजुरले विद्यार्थीहरूलाई रिजल्ट पब्लिस गर्दा मोबाइलमा के जाओस् त, ग्रेड जाओस् कि ग्रेड एन्ड मार्क्स जाओस् कि मार्क्स जाओस् कि डिस्प्ले रिजल्ट स्टाटस ओन्ली फर फाइनल एक्जामको मात्रै जाओस् कि के जाओस्, हजुरले आफैले सेटअप मिलाउन सक्नुहुनेछ। त्यस पछाडि अर्को इम्पोर्ट रिजल्ट छ। यो इम्पोर्ट रिजल्ट भनेको चाहिँ के हो भने यदि हामीले ई क्लासरुमबाट एक्जाम लिएका छौँ भने त्यो ई क्लासरुमबाट लिएको एक्जामलाई हामीले यहाँ के गर्नुपर्छ त, अपलोड गर्नुपर्छ। त्यो अपलोड गर्नुभन्दा अगाडि हामीले पहिले डाउनलोड रिजल्ट फर्मेट, यहाँबाट कुन एक्जामको हो, कुन क्लासको हो, कुन सेक्सनको हो होइन, हामीले एक्सलमा चुज गर्नुपर्छ। अनि त्यस पछाडि बल्ल हामीले के गर्न सक्छौँ त, जस्तै एकछिनको लागि म हजुरलाई देखाउँछु है त। जस्तै यति गरिसके पछाडि अब यहाँ बनाएकै रहेन रहेछ होइन। अब बनाएको थियो भने एक्सल भन्ने आउँथ्यो, अनि त्यस पछाडि ई क्लासरुममा गएर पनि हामीले रिजल्टलाई लेजरबाट एक्सलमा ल्याउँथ्यौँ, अनि त्यसलाई कपी पेस्ट गरेर हामीले फेरि अपलोड गर्ने हो। त्यस पछाडि अटोमेटिकली हुन्छ, जुन कुरालाई मैले ई क्लासरुम सेक्सनमा मैले हजुरहरूलाई देखाइसकेको छु।